पर्वमा आदरणीय नेपालीभाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सबैजनालाई जय मसिह। प्रिय दर्शकहरू, तपाईँहरूको बिचमा फेरि पनि म पास्टर वीरेन्द्र धनुषै परमेश्वरको जीवित वचन लिइरहेको छु। तपाईँहरूको बिचमा आज मैले क्रिस्चियन भएकोमा कष्ट भोग अर्थात् इसाई भएकोमा कष्ट भोग्न अप्ठ्यारो नमान भन्ने शीर्षकमा छ। यहाँ चाहिँ पहिलो पत्रुस 4 अध्यायको 12 पददेखि तल, प्रिय हो तिमीहरूलाई पारक गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तो तिमीहरू छक्क नपर, तर ख्रीष्टका कष्ट भोगमा सहभागी हुँदा रमाओ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक। यदि ख्रीष्टको नाममा तिमीहरू निन्दित भयो भने तिमीहरू धन्यका हो, किनभने महिमाका र परमेश्वरका आत्मा तिमीहरूमाथि रहनुहुनेछ। तर तिमीहरू मध्ये कसैले पनि हत्यारा, चोर वा खराबी गर्ने वा अर्काको कुरामा हात हाल्ने जै दुःख नभोग। तर कसैले क्रिस्चियन भएको कारण दुःख भोग्दछ भने त उसले लाज नमानोस्, तर त्यही नाममा उसले परमेश्वरलाई महिमा दियोस्, किनकि न्याय परमेश्वरकै घर परिवारबाट सुरु हुने समय आएको छ। र यदि यो हामीबाट सुरु हुन्छ भने त परमेश्वरको सुसमाचार नमान्नेहरूको अन्त्य कस्तो होला। अनि यदि धर्मीजनको उद्धार कठिनसँग हुन्छ भने अधर्मी र पापीको गति के हुने। यसकारण परमेश्वरको इच्छा बमोजिम दुःख भोग्नेहरूले भलाइ गरून् र तिनीहरूले आफ्ना आत्मा विश्वासकै सृष्टिकर्ता कहाँ सुम्पुन्। आमेन। परमेश्वरलाई धन्यवाद होस्। विशेष गरी क्रिस्चियन भएकोमा कष्ट भोग, इसाईहरू दुःख कष्ट भोग्न अप्ठ्यारो नमान भन्ने शीर्षकमा छ। विशेष गरी यो पत्रुसको यो पत्रमा प्रेरित पावलले चाहिँ क्रिस्चियन हुनु भनेको एउटा दुःख कष्ट सतावटको बाटो जानु हो। र हामी अवश्य पनि सबैलाई थाहा भएकै कुरा हो, हामी साँघुरो बाटो हिँडेका छौँ। साँघुरो बाटोमा हिँड्नेहरूलाई कष्ट हुन्छ, पीडा हुन्छ, तल लडिने हो कि भन्ने होस गर्नुपर्ने हुन्छ, माथिबाट ढुङ्गा आउने हो कि भन्ने होस पनि गर्नुपर्ने हुन्छ। त्यस्तै क्रिस्चियन जीवन भनेको एउटा सङ्घर्षमय जीवन हो। र क्रिस्चियन भएकोमा हामीलाई हाम्रो समाजले, हाम्रा मानिसहरूले अर्थात् हाम्रो राष्ट्रले पनि कहिलेकाहीँ हामीलाई दुःख दिन सक्छ, कहिलेकाहीँ हामीलाई अप्ठ्यारोमा पार्न सक्छ। र यो क्रिस्चियन इतिहास हामी प्रेरितको पुस्तकदेखि पढ्दै आउँदा र अहिलेको विश्व इतिहासलाई यदि निहालेर हेर्ने हो भने संसारमा सबैभन्दा बढी क्रिस्चियनहरूलाई सतावट भएको छ, खेदो भएको छ, निन्दा भएको छ। र क्रिस्चियनहरूले आफ्नो विश्वास जोगाउनको लागि एउटा देश छोडेर अर्को देश गएर बसेको गएछ इतिहास छ। जस्तो कि कुनै बेला अहिलेको युकेमा त्यो बेला क्रिस्चियनलाई बस्नै भएन, उनीहरू नयाँ भूमिमा आफ्नो विश्वास बचाउनलाई गए, जस्तो कि अमेरिकामा गएका थिए। र क्रिस्चियन भएकोमा कतिजनालाई प्रेरितको पालामा पनि स्टेफनलाई ढुङ्गाले हानी मारेका थिए। अनि उहाँका 12 चेलाहरूलाई कसैलाई झुटो मुद्दा लाएर फसाएको थियो। यो उहिलेदेखि सुरुदेखि नै र प्रभु येशू ख्रीष्ट स्वयंलाई पनि त्यो बेलाका धर्मगुरु, त्यो बेला शासकहरूले दुःख दिई नचाहिने सतावटमा पारेकै थिए भने उहाँको चेलाहरूलाई, उहाँको क्रिस्चियनलाई, आफ्नो मालिकलाई त दुःख दिए भने उनीहरूको चेलाहरूलाई पनि दुःख हुनसक्छ भन्ने कुरा यो चाहिँ सहज प्रकारले लिनुपर्छ। यसलाई अन्यथा बुझ्नु हुँदैन। र तसर्थ यो खण्डले के भन्छ भने, प्रिय हो तिमीहरूले पारक गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तो तिमीहरू छक्क नपर। विभिन्न किसिमको ठुलो अग्निमय परीक्षा पनि आउँछ भन्नाले ठुलो परीक्षा आउँदा पनि केही अप्ठ्यारो नमान भन्छ। तर ख्रीष्टको कष्ट भोगमा सहभागी हुँदा रमाऊ। अब क्रिस्चियन भएको कारण ख्रीष्ट सँगसँगै भएर दुःख भोग्न पाउनु हाम्रो लागि एउटा ठुलो आशिषको कुरा हो, एउटा सौभाग्यको कुरा हो रहेछ। र
ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक। जब प्रभु यीशु ख्रीष्ट महिमा शरीरमा हामीलाई लिन आउनुहुनेछ, हामी त्यो बेला उठाइनेछ र यहाँ एकदमै सङ्कष्ट र महासङ्कष्ट हुनेछ। त्यो बेलाको पीडाभन्दा अहिले क्रिस्चियन भएर कसैले हेला गर्छ, कसैले होसो गर्छ, कसैले नभएका आरोप लाउँछन्। संसारको मान्छेको कुरा मात्रै होइन, आफ्नै मान्छेहरूले पनि भए नभएका आरोप लाउँछन्। तर त्यस्तो अवस्थामा पनि प्रभुलाई हामीले धन्यवाद दिँदै परमेश्वरमा रहँदै हामी छुट्टिनु हुँदैन। कुनै कारणले हामीले त्यस्ता परिस्थिति हेर्ने, त्यस्ता मान्छेलाई हेरेर ख्रीष्टबाट अलग हुने कुरा रहँदैन प्रियहरू। र यहाँ भन्छ कि यदि ख्रीष्टको नाममा तिमीहरू निन्दित भयो भने तिमीहरू धन्यका हो। ख्रीष्टको नाममा म निन्दित भए, ख्रीष्टको नाममा म घृणित भयो भने म धन्यको हो। मैले प्रभुबाट इनाम पाइसकेको छु, यो विश्वास हुनुपर्छ प्रियहरू। र तर तिमीहरूमध्ये कसैले पनि हत्यारा, चोर, खराबी गर्ने वा अर्काको कुरामा हात हाल्ने चाहिँ दुःख नभो। अब हामीले चोर जस्तो, हत्यारा जस्तो, ठग जस्तो, फटा जस्तोको कारण दुःख भोग्ने होइन। हामी ख्रीष्टमा भएको कारण हामीले दुःख भोग्छौँ। हामीले सुसमाचार सुनाएको कारण, वचनको प्रचार गरेको कारण, प्रभुको सेवा गरेको कारण भने त्यसलाई आनन्दको रूपमा लिनुपर्छ। हो, कतिपल्ट ख्रीष्टको नाम घृणित हुँदा, निन्दित हुँदा हामीलाई दुःख लाग्छ, आफ्नो ठाउँमा छ। तर वचनले के भन्छ भने दुःख नमान, अप्ठ्यारो नमान, छक्क नपर। तर तिमीहरूमध्ये कसैले पनि हत्यारा, चोर वा खराबी गर्ने र अर्काको कुरामा हात हाल्ने झैँ दुःख नभोग। तर कसैले क्रिस्चियन भएको कारण दुःख भोग्दछ भने त उसले लाज नमानोस्। क्रिस्चियन भएकै कारण मलाई आपत आयो, मलाई सतावट आयो, मलाई खेदो आयो भने त्यसलाई मैले सहज प्रकारले स्वीकार्ने हो। र के अरे त्यो उसले यीशुको नाममा परमेश्वरलाई महिमा दियोस्। र किनकि न्याय परमेश्वरको परिवारबाट सुरु हुने समय आएको छ। र यदि हामीबाट सुरु हुन्छ भने त परमेश्वरको सुसमाचार नमान्नेको अन्त्य कस्तो होला। परमेश्वरको सेवा गर्ने, जीवित परमेश्वरको आराधना गर्नेलाई त यस्तो खेदो, यस्तो सतावट, यस्तो निन्दा, यस्तो नभएको कुरा हुन्छ भने संसारका नमान्नेहरूको हालत के होला, यो एकछिन सोचौँ प्रियहरू। र यहाँ भन्छ कि परमेश्वरको वचनले, अनि यदि धर्मीजनको उद्धार कठिनसँग हुन्छ भने, धर्मीजनले यतिका धेरै सतावट, यतिका धेरै कष्ट, यतिका धेरै तनाव भोग्दै जान्छ भने अधर्मी र पापीको के हालत हो नि, यो बुझ्नै गाह्रो छ, यो कल्पनै गर्न गाह्रो छ, यो सोच्नै गाह्रो छ। अधर्मी र पापीको गति के हुने हो। अधर्मी र पापीको अझ भयानक हुन्छ होला। यो पृथ्वीमा उनीहरूले रमाइलो गरे जस्तो होला। यस जाँड खाएर पनि कतिजना मान्छे रमाइलो गरे जस्तो हुन्छ, वास्तवमा त्यसले रमाइलो दिएको होइन, तिनीहरू भ्रममा हुन्छ। यो संसारमा ख्रीष्ट नपाएर रमाइलो गरेको, आनन्दित भएको जो ठान्छन् तिनीहरू भ्रममा छन्। र धर्मीजनको उद्धार त कठिनसँग हुन्छ भने पापी र अधर्मीको के गति हुने, त्यसको ठुलो रहस्य छ प्रियहरू। यसकारण परमेश्वरको इच्छा बमोजिम दुःख भोग्नेहरूले भलाइ गरून् र तिनीहरूले आफ्ना आत्मविश्वासीको सृष्टिका सुम्पुन्। परमेश्वरको इच्छा बमोजिम दुःख भोग्नेहरूले चाहिँ भलाइ काम गरून्, सुकर्मका काम गरून्, असल काम गरून्, परमेश्वरलाई महिमा हुने काम गरून्। यसैबाट परमेश्वरको महिमा हुन्छ, यसैबाट परमेश्वरको इच्छा पुरा हुन्छ। र तिनीहरूले आफ्ना आत्मविश्वासीको सृष्टिका आफ्नो आत्मा, शरीर, प्राण सबै प्रभुमा सुम्पिने। प्रियहरू, यो खण्डले विशेष गरी हामीलाई क्रिस्चियनहरूले है, हामी परमेश्वरका जनहरूको कुरा गर्छौँ जो साँचो रूपले विश्वास गरेका थिए। उनीहरूलाई धेरै दुःख, धेरै पीडा, धेरै समस्याहरू उत्पत्तिदेखि प्रकाशमै भोगेका छन्। जब हामी परमेश्वर ख्रीष्टका 12 चेलाको इतिहास पढ्छौँ, 12 चेलाहरूले एउटाले पनि सुख यो पृथ्वीमा पाएन। उनीहरूलाई कसैले झुन्ड्याएर मारे, कसैलाई क्रुसमा टाँगेर मार्यो, कसैलाई विभिन्न ठाउँमा जोन प्रेरित जोन, एपोस्टल जोनलाई चाहिँ पद्मोस टापुमा राखेर एक किसिमको लकडाउनको जस्तो भन्दा पनि अप्ठ्यारो परिस्थितिमा राखे, केही थिएन त्यहाँ खानेकुरा है। तर त्यही अवस्थामा उसलाई परमेश्वरले झन् ठुलो दर्शन दिनुभयो। अनि हामी प्रेरितको पालाको कुरा गर्ने हो भने प्रेरित स्टेफनलाई ढुङ्गाले हानेर मार्यो। अनि पावललाई पनि धेरै दुःख दिएको छ। अनि पत्रुसले धेरै दुःख पाएको इतिहास छ।
अनि धेरै अरू प्रभुका सेवकहरूले प्रेरितको पालामा येशू ख्रीष्टको नाउँको समेत नउच्चारण गर है भनेर उनीहरूलाई त्यो बेलाका शासक उच्च ओहदाका व्यक्तिले त्यो बेलाका हाकिमहरूले धम्की दिएर तर्स्याउँथे र पनि उनीहरूले भने हामी त मान्छेको कुरा सुन्ने होइन, हामी प्रभुको कुरा सुन्छौँ। हामी मान्छेको आज्ञाकारी हुन सक्दैन, हामी परमेश्वरको आज्ञाकारी हुन्छौँ भनेर उनीहरूले प्रभुको सुसमाचार सुनाउँदै रहे। अनि हामी जब पुरानो करारमा हेर्छौँ त्यहाँ धेरै अगमवक्ताहरू छन्। ती अगमवक्ताहरू जो परमेश्वरको सेवा गर्थे उनीहरूलाई कतिलाई झुटो मुद्दा लाएर दुःख दिने काम भनेको छ, कतिलाई त्यत्तिकै परवासमा गएका छन्। विभिन्न अगमवक्ता दानियल, एसाया, यिर्मया यिनीहरूको कुरा उनीहरूले दुःख पाएको हो, उनीहरूले धेरै सतावट भोगेको हो। तसर्थ हामी परमेश्वरका सेवकहरूको जीवनमा दुःख हुँदैन, सुखै सुख हुन्छ भनेर कल्पना गर्नु व्यर्थ हो। हाम्रो जीवनमा कहिलेकाहीँ दुःख पनि आउन सक्छ। दुःख आए तापनि हामी प्रभुमा भएर त्यो दुःखलाई पराजित गर्नुपर्छ, त्यो दुःखमाथि विजय हुनुपर्छ भन्ने उद्देश्यले क्रिस्चियन भएकोमा कष्ट भोग, दुःख क्रिस्चियन भएकोमा सतावट आए पनि त्यसलाई सहज प्रकारले स्वीकार भन्छ। अहिले हामी नेपालको कन्टेक्स्टमा हेर्ने हो भने देश धर्मनिरपेक्ष छ, तर सुसमाचार सुनाएकै कारण, मण्डलीमा प्रचार गरेकै कारण, मण्डलीमा प्रार्थना गरेकै कारण कुनै कुनै पास्टरलाई पक्राउ पनि गरिराखेको छ। अब हेर्नुहोस्, क्रिस्चियन भएकोमा कष्ट, पीडा, समस्या पनि आउन सक्छ। आइहाले तापनि परमेश्वर हाम्रो साथ हुनुहुन्छ। परमेश्वरले हामीलाई छोड्नु हुँदैन र हामीले कुरा थाहा गर्नुपर्छ र यो कुरा हाम्रा दर्शकहरूले पनि जान्नुपर्छ कि तपाईँ क्रिस्चियन हुनुभयो, तपाईँलाई आशिषै आशिष हुन्छ, तपाईँलाई फलिफापै फलिफाप हुन्छ, तपाईँलाई सफलतै सफलता हुन्छ, तपाईँलाई हाँसै हाँसो हुन्छ, तपाईँलाई आनन्दै आनन्द हुन्छ, तपाईँलाई खुसी खुसी हुन्छ भन्ने होइन। कहिलेकाहीँ परीक्षा आउँछन्, कहिलेकाहीँ सतावट आउँछन्, कहिलेकाहीँ निन्दा आउँछन्, कहिलेकाहीँ खेदो हुन्छ। संसारको मान्छेबाट होइन, आफ्नै मान्छेबाट पनि त्यस्तो हुनसक्छ। कहिलेकाहीँ नगरेको काम पनि गर्यो भन्छन्, नगरेका कामको दोष पनि आउन सक्छ। हामी योसेफको जीवनबाट पनि हेर्छौँ। योसेफलाई उसैको दाजुभाइले दुःख दिए, उसैको दाजुभाइले बेचिदिए, अनि ऊ सतावट हुँदा हुँदा त्यही जेलबाट ऊ एक दिन हिरो भएर निस्केको थियो प्रियहरू। र हामी सतावट, खेदो, निन्दामा पनि परमेश्वरलाई धन्यवाद दिँदै उहाँको महिमा गर्दा अगाडि बढ्नुपर्छ भन्ने यी बाइबलका थुप्रै उदाहरणले हामीलाई प्रष्ट पार्दछ। यो खण्डले पनि अहिले हामीले नेपालकै केसमा पनि एकजना पास्टर केशवाचार्यलाई कोरोना हटिजाओस्, कोरोना मरिजाओस् भनेर प्रार्थना गरेकै कारण अफवाह फैल्यो, धर्म प्रचार गर्यो भनेर झुटो आरोप लाएर पक्रेको अवस्था छ। यो सतावट हो, यो खेद हो, यो निन्दा हो। त्यो अवस्थामा पनि, त्यस्तो अवस्थामा पनि हामी भयभीत नभएर, नडराइकन बलियो र खुबै साहसी भएर प्रभुको काम गर्नुपर्छ, प्रभुको सेवा गर्नुपर्छ, प्रभुको वचन बाँड्नुपर्छ। प्रियहरू, यो गर्नु धेरै महत्त्वपूर्ण छ। र तपाईँहरू क्रिस्चियन भएकोमा कष्ट भोगिराख्नु भएको छ भने तपाईँ प्रभुमा बलियो र साहसी हुनुहोस्। प्रभुको वचन पढेर तपाईँ उत्साहित हुनुहोस् र क्रिस्चियन भएकोमा कष्ट भोग, ईसाई भएकोमा कष्ट भोग्न इन्कार नगर। यो चाहिँ हुने नै छ। यो चाहिँ आए तापनि हामी परमेश्वरलाई धन्यवाद दिएर अगाडि बढौँ। प्रिय दर्शकहरू, तपाईँहरू क्रिस्चियन भएकै कारण तपाईँको घरबाट पनि सतावट भएको हुनसक्छ। कुनै बेला तपाईँको टोल छिमेक गाउँ सहरमा पनि तपाईँको विरुद्धमा नभएको कुरा हुनसक्छ। र पनि तपाईँ बलियो हुनुहोस्। मान्छेलाई हेरेर, परिस्थिति हेरेर प्रभुबाट पछि नहट्नुहोस्, तर तपाईँ प्रभुलाई हेरेर, प्रभु यीशु ख्रीष्टका ती सच्चा जनहरूलाई हेरेर अगाडि बढ्नुहोस्। त्यही चाहिँ हामीलाई ठुलो आशिष छ, त्यही हामीलाई ठुलो प्रेरणा मिल्छ, त्यही हामीलाई ठुलो बलियो हुने एउटा ढोका खोल्छ, माध्यम हुन्छ। र हाम्रो प्रभु यीशु ख्रीष्टलाई हेरौँ। प्रभु यीशु ख्रीष्टले कलवरी क्रुसमा एकदमै दर्दनाक पीडा भोग्नु भएको छ। कलवरी क्रुसमा उहाँलाई हातमा, खुट्टामा हैन किला ठोकिएको थियो, रगत बगेको थियो, भली भाला हानिएको थियो। यो कष्ट भनेको, यो कष्टको तुलनामा हाम्रो यो कष्ट केही होइन। भोलि जो विश्वास नगर्नेहरू सङ्कष्ट र महासङ्कष्टमा छोडिन्छन्, त्यो बेलाको अझ भएन कष्ट हुनेछ। तर अहिलेको यो कष्ट केही होइन। यहीबाट हामीले पाठ सिकौँ, यहीबाट हामीले प्रेरणा ल्याउँ र हामी निरन्तर हाम्रो जीवनबाट, हाम्रो बोली वचनबाट
हामी नम्र भएर सहेर प्रभुको महिमा गरौँ। प्रिय दर्शकहरू, यो वचन सुनाएमा पढाएमा तपाईँ हामी सबैजनालाई प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।